सालमा सोभियु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाख भन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो। सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए। स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति